नमस्ते सबैजनालाई जय श्री राम आज म तपाईँहरूलाई देखाउँदैछु हाम्रो बारीमा के के सब्जी छ भनेर यहाँ लाउ छ देख्न सक्नुहुन्छ लाउ बारी ठुलो छैन सानो छ त्यही पनि त्यसमा अलिअलि गरेर एउटा दोडा गरेर के के सब्जी रोपेका छु यो रोपिरहेँ मैले नै लाउ फलिरहेछ देख्नुहुन् देख्न सक्नुहुन्छ तपाईँहरूले लाउ हो अरू यहाँ साग छ सागपात अलिअलि छ चिना साग अलिअलि छ साग यसो अलिअलि घरमै टिपेर खानलाई छ अलिअलि अब यहाँ कोपीका बोर्ड दुई चारवटा हन् बन्दाकोपीका बोर्ड धेर छैनन् दुई चारवटा हन् बिलाइ अलिअलि फलिएर हुन् पाक्दैछन् मसिना बिलाई बैगुनको बोर्ड दोडा तिनवटा छ त्यसबाट एक एक छाक गरेर खाइँदैछ र यहाँ बिन्स फलिरहन् बिन्स चाहिँ अलिक राम्ररी नै फलिरहन् बोर्ड त त्यस्तो खास राम्रो छैन त्यही पनि सानो गाउँलामा एक दुई दिन दुई एक दिन छोडी एक दिन टिप्दा एक एक गाम्ला निस्किन्छ खाइ नै राखिएको छ चा। बिन्स चाहिँ राम्ररी फलिरहन् धेरै बोट नभए पनि देख्न सक्नुहुन्छ बिलयको बोट बिल पनि फल्दैछ अलिअलि यही सब्जी छ खास धेरै त केही पनि सब्जी छैन र आजको भिडियो म यतिमै समाप्त गर्दछु जय श्री राम